तान्सेनदेखि कसेनी, रुप्से, झडेवा, गोठादी, रहवास, बहादुरपुरदेखि छिमेकी जिल्ला रूपन्देही, नवलपरासी जोड्ने उक्त सडक खण्डमा पर्ने तिनाउ खोलामाथि मोटरेबल पुल नभएका कारण वर्षायाममा यस क्षेत्रमा हजारौं जनताले कष्टकर यात्रा मात्र नभई अन्य वैकल्पिक सडक नभएका कारण औषधि उपचारबाट समेत वञ्चित हुनु परेको छ। बिरामीलाई समयमै अस्पताल पुर्याउन नसक्दा कतिपयको ज्यानै जाने गरेको स्थानीयको गुनासो छ। जब बर्खा सुरु हुन्छ त्यसपछि सम्पूर्ण रूपमा मान्छेहरूलाई एकदम आतंकित बनाएको छ। वारीको वारी र पारीको पारी हुने हुन्छ। जब बिरामी हुन्छ, खास गरी यो माथागढी गाउँपालिकाका सम्पूर्ण एउटा मात्रै निकासको क्षेत्र यही बाटो हो र उपचारको लागि जाने यहाँबाट जाने लुम्बिनी मेडिकल कलेज अथवा मिसन हस्टल अथवा अन्य कुनै थप उपचारको लागि जाने व्यक्तिहरू उपचारबाट वञ्चित छन्। यस्तो अवस्थामा पनि यो पुलको विकल्प सोचिएको छैन। बाटो चाहियो, हामीलाई पुल चाहियो, जति भए पनि समस्या हिँड्नको लागि पुलले समस्या भयो। दैनिक सयौंको संख्याका सवारी साधन गुज्ने भए पनि सडक खण्डको तान्सेन नगरपालिकाभित्र पर्ने तिनाउ खोलामा मोटरेबल पुल नभएका कारण दैनिक यात्रुहरूले शास्ति बेहोर्नु परेको हो। सवारी साधनमा आवत जावत गर्न समस्या छँदैछ। त्यसमा स्थानीयले खेतीबारीमा खेती लगाउन जान पनि समस्या भएको गुनासो स्थानीयको छ। नेपालकै नमुना गाउँका रूपमा मदन पोखरा क्षेत्रभित्र पर्ने यस खोलामा वर्षेनी सवारी साधन दुर्घटना हुने तथा सवारी साधन बगाउने सम्मको घटनाहरू हुँदै आएको छ। केही समय अघि उक्त खोलाले जीव बगाउँदा चारजनाले ज्यान गुमाएका थिए। खोलामा पानीको बहाव बढ्ने तथा पानी बढेसँगै सवारी साधन सञ्चालन गर्न नसक्ने तथा जोखिमपूर्ण तरिकाले सवारी साधन सञ्चालन गर्नुपर्ने गुनासो चालकहरूको छ। माथिबाट पानी गइरहन्छ सधैँ पनि, अहिले मात्रै होइन सधैँ जसो हो, अब दुर्घटना भइरहेको छैन अहिले पनि, अब थुप्रो मान्छे जानु भएर पुल बन्द पनि पहिल्यै हो कि त, अब यो सरकार नहेरेको त्यो मान्छेलाई अब दुःख खपिरहेको, यो चाहिँ अब चाँडै बन्दै हामीलाई सहिलो हुन्थ्यो, जनतालाई पनि सहिलो हुन्थ्यो भनेको। दुई पटक जिल्ला विकास समितिको सभापति 2051 सालदेखि हालसम्म प्रतिनिधि सभामा स्थानीय व्यक्तिले प्रतिनिधित्व गरे पनि खोलामा मोटरेबल पुल निर्माण हुन नसक्नु बत्ती मुनिको अध्ययारो जस्तै भएको छ। तसर्थ जनप्रतिनिधि र सम्बन्धित निकायको ध्यान जानु जरुरत छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।